भेरिएबल निकाल्नु पर्यो, त्यो नम्बरमा आउँछ। त्यसपछि प्रोबेबिलिटी निकाल्नु पर्यो, त्यसपछि क्यापिटल एफ को कुरा हुन्छ हैन। तर एक्स भनेको र्यान्डम भेरिएबल हो। के छ नि यो प्रोबेबिलिटी फंक्सनलाई डिस्क्रिट र्यान्डम भेरिएबल छ भने दैट इज कॉल्ड प्रोबेबिलिटी मास फंक्सन है। त्यसैले यो अहिलेको जुन प्रोबेबिलिटी छ अब प्रोबेबिलिटी मास फंक्सन भयो र यो क्यापिटल एफ जुन छ नि त्यसलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन भनिन्छ। क्यापिटल एफ को मिनिङ हो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन। तर क्यापिटल प्रोबेबिलिटी मा चेन्ज हुँदाखेरि यो बीचको जुन साइन छ नि हाम्रो लेस देन अर इक्वल टु त्यो चाहिँ हुन्छ, त्यो चाहिँ याद राख्नु पर्छ है। जब क्यापिटल एफ छ भने यो प्रोबेबिलिटी एक्स लेस देन अर इक्वल टु 0 राख्छ। त्यस्तै यहाँ फेरि साउन्ड आइराछ सर त ल यो तीनटा यो प्रोबेबिलिटी एक्स जसको कारणले हामी एक्स लेस देन अर इक्वल टु 0 राख्नु पर्यो है। त्यस्तै यो क्यापिटल एफ एक्स इक्वल्स टु 1 छ। त्यसैले यो एक्स लेस देन अर इक्वल टु 1 चाहिँ सेटिङ गर्नु। त्यसपछि यो क्यापिटल एफ 2 छ भने यो प्रोबेबिलिटी एक्स लेस देन अर इक्वल टु 2, यसको अर्थ यो 0 सम्मको प्रोबेबिलिटी इज एडेड अप टु 0 है। त्यस्तै प्रोबेबिलिटी अफ एडेड अप टु 1, त्यस्तै प्रोबेबिलिटी अफ एडेड अप टु यो क्यापिटल एफ को मिनिङ यहाँ 0 छ भने 0 सम्मको प्रोबेबिलिटीलाई एड गर्ने, 1 यहाँ दिएको छ भने 1 सम्मको प्रोबेबिलिटीलाई एड गर्ने, 2 छ भने 2 सम्मको प्रोबेबिलिटीलाई भने मिन्स प्रोबेबिलिटीलाई एड गरिदियो, कम्युनिकेट गरिदियो ठाउँमा हैन, कम्बाइन गरिदियो अनि त्यसलाई कमुलेटेड गरिदियो, प्रोबेबिलिटीहरुलाई कमुलेटेड गरिदियो भने दैट इज कॉल्ड डिस्ट्रिब्युसन। यही तीनटा बारेमा हामी अस्ति अब त्यसको रिलेटेड क्वेशन चाहिँ एउटा क्वेशन यहाँ दिएको छ यो has the following probability function। यो एउटा प्रोबेबिलिटी फंक्सन हो तर यो र्यान्डम भेरिएबल जो छ नि दैट इज 0 1 2 यस्तै 0 देखि 1 2 3 4 5 6 7 यसको मतलब x को भ्यालु 6 7 छ। दैट इज कॉल्ड डिस्क्रिट र्यान्डम भेरिएबल्स किनकि x को यो कुनै लिमिटमा दिएको छैन। डिस्क्रिट र्यान्डम भेरिएबल छ भने यो प्रोबेबिलिटी जुन छ नि दैट प्रोबेबिलिटी इज कॉल्ड प्रोबेबिलिटी मास फंक्सन। त्यसैले मास फंक्सन भयो। तर प्रोबेबिलिटी अफ x जुन बेला x को भ्यालु जुन बेला 0 छ त्यो बेला प्रोबेबिलिटी इक्वल्स टु k दिएको छ है, अननोन भ्यालु हो। जुन बेला हामीलाई प्रोबेबिलिटी equals to 1 छ in this time probability is given k and probability of x equals to 2 in this time probability is 2k। त्यस्तै probability of x in this time probability is 2k and probability of x equals to 5 in this time probability is k square and of x equals to 6 in this time probability is 2k square। probability of x equals to 7 so probability of 7k square that is your given probability। जति प्रोबेबिलिटी हो बट अननोन, यो कुनै पनि यसमा नोन छैन है, सबै अननोनमा राखिदियो। अब अननोन के हो त यो के थाहा भइसकेपछि हामी सबै प्रोबेबिलिटी निकाल्न सक्छौं। ओके सेकेन्ड छ प्रोबेबिलिटी x ग्रेटर देन अर इक्वल टु 1, थर्ड छ प्रोबेबिलिटी 3 लेस देन अर इक्वल टु x लेस देन 6, अर्को छ क्यापिटल F2 एन्ड क्यापिटल F5। माथि हामी जुन तीनटा कुरा गरेका छौं यो सबै क्वेशन यसमा छ है सबै। अब फर्स्ट क्वेशनको लागि कसरी काम गर्ने, हाम्रो यो प्रोपर्टिजले के भनेको छ सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1 हुन्छ। यो 0 देखि 7 सम्मको प्रोबेबिलिटीलाई एड गरियो भने
1 हुन्छ है त्यसैले since a sum of probability equals to 1 that is your concept but it is the discrete random variable goes from summation x value start from 0 to 7 and probability x equals to 1 that is your concept and this is the properties of probability mass function or property probability मा पनि पढेका छौं sum of total probability is equals to 1 हुन्छ है and probability value lies between 0 to 1 अब x को भ्यालु of x equals to 0 probability of x equals to 1 अब यो समेसन को मिनिङ यो 0 देखि 7 सम्म राख्दै जाने that is the expanded form है हामीले गर्दै यो समेसनलाई अब जुन बेला probability of x equals to 0 छ in this time probability is k in from your table given question so that is right probability of x equals to 1 जुन बेला छ त्यो बेला पनि probability of equals to k छ in this time probability is k in other times probability of 2 भएको बेलामा in this 2k and that all probabilities come from the table यो सबै टेबलबाट ल्याएको छ यसको मतलब यो सबै probability को एडिसन हो यहाँ देखि यहाँ सम्मको एड यो टोटल probability लाई भने यो यसको बराबर 1 आउँछ हाम्रो त्यसैले यो यहाँ देखि यहाँ सम्म जोडेको छ यो and that equals to 1 अब यो यहाँ सम्म सिम्प्लिफाई गरेर अब यो algebraic simplification है that is your k square plus 2k plus 7k square is equal to 10k square भयो and k plus 2k plus 2k plus 3k सबै k हरुलाई एक ठाउँमा एड गर्दै पनि यो 9k हुन्छ 1 this one goes to from right side to left side so plus sign changes into minus sign यो 10k square plus minus 1 अब यो तिमीले 8 क्लास तिर 9 क्लास तिर गरेको फ्याक्टराइजेसन हो है फर्स्ट इन्टु लास्ट प्रोसेस यो 10k 9k minus 1 को हाम्रो फ्याक्टराइजेसन हुन्छ 10k square plus 10k minus k minus 1 taking first to this first to taking common हो k plus 1 हो and last to taking minus 1 है लास्ट टु मा यनी कुनै पनि कमन छैन भने त्यो 1 कमन हुन्छ त्यसैले 1 कमन k plus 1 and again factorize है फेरि कमन लिनु पर्यो अब यो k plus 1 कमन हुन्छ नि बाँकी इन अदर ब्रैकेट्स 10k minus 1 and either first option k plus 1 equals to 0 therefore k बराबर minus 1 आयो तर यो के हो के हामीले प्रोबेबिलिटी मा राख्यो भने प्रोबेबिलिटी को भ्यालु नेगेटिभ आउँछ k को भ्यालु -1 हो यहाँ हामी भ्यालु राख्ने बित्तिकै नेगेटिभ यो पनि -1 हुन्छ अब प्रोबेबिलिटी कहिले पनि नेगेटिभ हुँदैन यो 0 र 1 को बीचमा हुनु पर्यो 0 र 1 मा हुँदैन भने त्यो केस चाहिँ नेग्लेक्ट हुन्छ है त्यसैले हाम्रो फर्स्ट k को भ्यालु चाहिँ नेग्लेक्टेड गरियो because probability is not negative है probability नेगेटिभ हुँदैन यो k को भ्यालु राख्यो भने नेगेटिभ आउँछ त्यसैले यो भएन probability को लागि so that is k equals to -1 is neglected है and another option 10k minus 1 equals to 0 10 equals to 0 so 10k equals to 1 therefore k बराबर 1/10 that is 0.1 अब यो 0.1 हाम्रो चाहिँ सफिसिएन्ट छ यो k को भ्यालु सबै प्रोबेबिलिटी हाम्रो पोजिटिभ दिस इज योर रिक्वायर्ड आन्सर यसलाई हामी आन्सर लेख्न सकिन्छ another question your probability greater than or equal to 1 greater than 1 भनेको हुन्छ 1 देखि लिएर 7 सम्म यो 1 देखि लिएर 7 सम्मको प्रोबेबिलिटीलाई हामीले क्वेशनले सोधेको छ हामीलाई यो प्रोबेबिलिटी
यो क्वेसनको मिनिङ हो हाम्रो यो प्रोबेबिलिटी अफ x इक्वल्स टु हाम्रो क्वेसन हो प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 to 7 means greater than or equal to 1 1 देखि लिएर ठुलो हाम्रो टेबलमा यो 1 इन्क्लुड गरे यसभन्दा ग्रेटर भनेको यो 7 सम्म क्रम हो प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 प्लस प्रोबेबिलिटी अफ x इक्वल्स टु 2 देखि लिएर 7 सम्मको एड हामीले क्वेसनले सोधेको छ that is probability equals to 1 probability equals to 2 plus probability equals to 3 4 त्यस्तै हाम्रो x equals to 5 plus probability of x equals to 6 and plus probability of x equals to 7 या त यो 7 वटा भ्यालु थाहा गर्नु पर्यो तर हामीलाई एउटा के थाहा छ यो टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ यसमा एउटा 0 मात्र छुटेको छ है यो 0 त्यसैले यसलाई सर्ट वेमा यसलाई ओमिट गरेर यो तलको पनि लेख्न पाइयो यहाँ ग्रेटर देन इक्वल टु 1 छ तर हामीलाई टोटल प्रोबेबिलिटी हटाइदियो भने पनि हुन्छ है यसको मतलब यो प्रोबेबिलिटी लेस देन 1 भनेको 0 सो दैट इज इक्वल्स टु 1 माइनस प्रोबेबिलिटी अफ x इक्वल्स टु 0 एउटा प्रोसेस यो माथिको अलिकति खान्छ यसमा है माथिको प्रोसेस हाम्रो टाइम अलिक सेभ गर्नु तलको प्रोसेसमा आउनु पर्यो अब सेभ गर्नु छैन भने माथिकै के को भ्यालु गर्दै जाने दिस इज यो रिक्वायर्ड एन्सर तर मैले यो तलको अप्सन सेट गरेका छौं त्यसैले यो माथिको अप्सन चाहिँ हामी राख्दैनौं है यो माथिको अप्सन हटाउने हो यो तलको अप्सन चाहिँ युज गरेका छौं अप्सन प्रोबेबिलिटी x ग्रेटर देन इक्वल टु लाई टोटल प्रोबेबिलिटी 1 हो 1 बाट हामी x लेस देन 1 घटाएका छौं यहाँ इक्वल टु राखेको छ त्यसैले यहाँ इक्वल टु छैन है लेस देन 1 भनेको 0 मात्र सो 1 माइनस प्रोबेबिलिटी 1 माइनस के को भ्यालु छ 0.1 राख्यो भने 0.9 यो हाम्रो एउटा एन्सर हो दैट इज योर रिक्वायर्ड एन्सर इन अदर क्वेशन्स प्रोबेबिलिटी अफ x लेस देन 6 यो 3 चाहिँ इन्क्लुड हुन्छ किनकि यहाँ इक्वल टु 3 इज इन्क्लुड बट 6 इज नट इन्क्लुड है त्यसैले बट 6 इज नट इन्क्लुडेड सो प्रोबेबिलिटी अफ x इक्वल्स टु 3 प्लस प्रोबेबिलिटी अफ x इक्वल्स टु 4 प्लस प्रोबेबिलिटी अफ x इक्वल्स टु 5 हुन्छ हाम्रो अब यसमा x को प्रोबेबिलिटी अफ x इक्वल्स टु 4 इन दिस टाइम प्रोबेबिलिटी इज 3k your questions your table and probability of x equals to यो तीनटै प्रोबेबिलिटी ल्याएका छौ भने यो टेबलबाट ल्याएका छौ माथिको टेबलबाट है यो टेबलमा 3 देखि 5 सम्म 2k plus 3k plus k square 2k plus 3k plus k square त्यही भ्यालु यहाँ सेटिङ गरेको छ यो 2k plus 3k plus k square 2k plus 5k plus k square k को भ्यालु सेट गरिदिएको छ 0.5 into 0.1 plus k square 1 को होल स्क्वायर 0.5 into 0.1 भनेको 0.5 0.1 को स्क्वायर भनेको 0.01 that will be added so 0.51 this is your required answer यो प्रोबेबिलिटी कहाँ देखि 3 लेस देन अर इक्वल टु x लेस देन 6 सम्मको प्रोबेबिलिटी भयो capital F2 goes to probability है capital F2 probability मा जान्छ भने यो लेस देन अर इक्वल टु हुनुपर्छ that is your less than or equal to त्यसैले यो लाइन क्लियर छ भने तल फेरि गर्न सकिन्छ है यति लाइन थाहा छ भने त
क्यापिटल जब प्रोबेबिलिटीमा कन्भर्ट हुन्छ सो साइन विल बी लेस देन अर इक्वल टु है। अब यसको 2 सम्मलाई जोड्ने स्टार्टदेखिसम्मको प्रोबेबिलिटीलाई एड गर्ने, त्यसैले प्रोबेबिलिटी अफ x इक्वल्स टु 0 प्लस प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 प्लस प्रोबेबिलिटी अफ x इक्वल्स टु 2 भयो। अब प्रोबेबिलिटी अफ x equals to time probability is k, probability of x equals to 1 in this time probability is k, and probability of x equals to 2 in this time probability is 2k, and 2k plus k plus k 4k हो, k को भ्यालु राखिदिएको छ 0.1 simplify at the end, that is your required answer. You 0.4 that probability between x less than or equal to 2 or distribution function f2 भने another question capital F5 तर यो पनि माथिकै कन्सेप्टमा यो 5 सम्मको एडिसन हो, त्यसैले लिएर 5 सम्मको प्रोबेबिलिटीलाई एड गर्ने, that is called distribution function x equals to 5, त्यसैले plus probability of x equals to 1 plus probability of x equals to 2 plus probability of x equals to 3 plus probability of x equals to plus probability of x equals to 5 है। यो पाँचवटा प्रोबेबिलिटी 0 देखि 5 सम्म एड गरेर यो सबै टेबलबाट आएको प्रोबेबिलिटी हो, सबै एड गर्दै प्लस k स्क्वायर हुन्छ अनि इक्वल्स टु 9 into 0.1 plus 0.1 को होल स्क्वायर, यो 0.1 हुन्छ 9 हुन्छ अनि अर्को होल स्क्वायर भनेको 0.01 and 0.9 plus 0.1 is added, so this is your required answer है। तलको सबै सिम्प्लिफाई हो, this is your required answer। अर्को क्वेशन्स यहाँ, a random variable x has the following following probability function, you value -2, -1, 0, 1, 2, 3 in such type of random variable is called discrete random variables, and they are also given from down but it is also unknown, अझ पनि यो पनि अननोन हो, त्यसैले अननोन भ्यालु निकाल्नको लागि you have to go your total probability is equals to 1. First your questions find the value of k, second your question probability, third your question, sir, your sound is not clear, sir. Distribution complete sound clear sir. Too much noise is coming in your sound, sir. अब यो त अर्को दिनसम्म आज त्यो आउँछ है, त्यो हिजोदेखि तयारी गरिराखेका छु, एकचोटि चेक गर्छ के छ यो पनि स्टाफ अलिक कम भएर अब के छ प्रब्लम है। अब आजसम्म त अब अर्को दिनदेखि ठिक हुन्छ होला मैले विश्वास गरेको छु है। धेरै प्रब्लम भयो भने तिमीहरूलाई त गाह्रो त हुन्छ, त्यो त अब त्यो म पनि यता कोसिस गर्दैछु है त्यसलाई करेक्सन गर्न। अब यो नेटवर्क प्रब्लम समस्या बनाउँछ है। यो क्यापिटल एफ जुन छ द्याट इज कल्ड डिस्ट्रिब्युसन फंक्शन, तर माइनस f0 छ यो द्याट इज यो 0 सम्मको प्रोबेबिलिटीलाई जोड्ने, f3 जुन छ नि यो 3 प्रोबेबिलिटीलाई जोड्ने, यहाँसम्म त गाह्रो छैन, यो 3टा क्वेशन तिमीहरूले गर्न सकिन्छ माथिबाट। यो लाग्यो constructs एकछिन है
म्युट गरिदिनु होला न त झन् डिस्टर्ब हुन्छ है यो म्युट गरिदियो भने अलिकति सुनिन्छ होला अर्को दिनसम्म आजसम्म त अब काम गर्नुपर्छ अर्को दिनसम्म यो ठिक भइहाल्छ यो तीनटा तिमीलाई माथिकै कसरी गर्ने हैन फर्स्ट त यो भ्यालु अफ के निकाल्न भनेको छ यसको अर्थ हाम्रो प्रोपर्टी जो सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स टु 1 यो फर्स्ट नम्बरको लागि यो फर्स्टको है sum of total probability is equals to 1 हो त माथि हामी गिभन लेख्न सकिन्छ हैन गिभन अनि यही टेबललाई यसो राख्दिने है यसलाई कपी गरेर अब यो हुन त एक्जाममा यो क्वेशन त राख्नु जरुरी छैन है एक्जाममा फर्स्ट क्वेशन छ यो k इक्वल्स टु 1 यो फर्स्ट नम्बरमा फर्स्ट ए नम्बर भनेको छ k इक्वल्स यो व्हाट हाम्रो हो हैन अर्को क्वेशन यही बी नम्बरमा सेफ्टी यो बी नम्बर क्वेशन यहाँ पनि यो व्हाट हो कमा अर्को क्वेशन हाम्रो पनि यसरी नै हो है यति दिएको छ त्यति तिम्रो यो क्यापिटल एफ यहाँ पनि क्यापिटल अर्को ट्रकको त सिडिएफ फंक्सन भनेको छ यो कन्स्ट्रक्टै गर्नुपर्छ नाउ फर्स्ट क्वेशन से since the total probability is 1 यो कन्सेप्ट सेट गरेको छ यसको मिनिङ हो माथिको सबै प्रोबेबिलिटी जोड्ने -2 देखि लिएर 3 सम्म त्यसले x equals to -2 plus probability of x equals to -1 plus probability of x equals to 0 plus probability of x equals to 1 to 2 plus probability of x equals to 3 equals to 1 भयो अब यो
टेबलमा सबै भ्यालु हामीसँग छ है यहाँ यो के प्लस के 2k प्लस 2k 4k प्लस 2k 6k प्लस 2k 9k प्लस k 10k जम्मा k लाई जोडियो भने 10 वटा k हुन्छ है र यो सम अफ टोटल प्लस k प्लस 2k प्लस 2k प्लस 3k प्लस k इक्वल्स टु 1 सबै k जोडियो भने अनि देयरफोर k बराबर 1/10 भनेको 0.1 अब k को भ्यालु आउने बित्तिकै सबै प्रोबेबिलिटी हामीलाई थाहा हुन्छ है सेकेन्ड बी नम्बर क्वेशनमा योर फर्स्ट क्वेशन प्रोबेबिलिटी लेस देन 2 छ हामीलाई प्रोबेबिलिटी x लेस देन 2 x लेस देन 2 मा यो 0 देखि लिएर प्रोबेबिलिटी x लेस देन 2 मा यो लेस 2 इन्क्लुड हुँदैन यो 4 वटा प्रोबेबिलिटी को -2 -1 0 1 यो भनेको 2k 2k 4k यो 6k हो है जोडेर 6 त्यसैले योर फर्स्ट क्वेशन प्रोबेबिलिटी अफ -2 प्लस प्रोबेबिलिटी अफ -1 plus probability of 0 plus probability of 1 is equals to k plus 2k plus 2 equals to 6k 6 into k 0.1 equals to this is your required answer अर्को -2 2 plus 2 x value from -2 to +2 but not included and 2 is also not included so तिम्रो यो -1 देखि लिएर यो 1 सम्म मात्र हुन्छ यति यो क्वेशन को मिनिङ अनुसार probability of x equals to -1 probability of x equals to 0 plus probability of x equals to 1 यो तीनटा प्रोबेबिलिटी को एड गरेर k plus 2k plus 2k equals to 5k 5 into 0.1 equals to 0.5 this is your required answer पछि यो 0 लेस देन अर इक्वल टु 2 यो 0 इन्क्लुड हुन्छ बट 2 इज एक्सक्लुड 2 इज नट इन्क्लुडेड है 0 इन्क्लुड बट 2 इज नट इन्क्लुड त्यसैले 2 plus 1 मात्र हुन्छ प्रोबेबिलिटी अफ x इक्वल्स टु 0 प्लस प्रोबेबिलिटी अफ x इक्वल्स टु 1 यो दुईटाको एड मात्र हुन्छ त्यसैले यो प्रोबेबिलिटी अफ x in this time probability 2k from table probability of x equals to -1 equals to plus 2k this is also given from table यो टेबल बाट ल्याएको हो अनि जोडेर 4k 0.1 भनेको यो हाम्रो 0.4 this is your required answer भयो नो दर ग्रेटर देन इक्वल टु 2 देखि लिएर ठुलो 2 पनि पर्ने गरी 2 हुने 2 चाहिँ यो 2 इन्क्लुड हुने गरी 2 र त्यो भन्दा ग्रेटर जम्मा दुईटा छ एउटा 2 छ एउटा 3 छ x को भ्यालु प्रोबेबिलिटी 3k and 2k so 3k plus 2k means 4k so that is probability of 2 plus probability of 3 भनेको 3k plus अनि 4 into 1 0.1 भनेको यो पनि हाम्रो 0.4 आन्सर भयो another questions यो capital F -2 यो capital F -2 जब प्रोबेबिलिटी मा कन्भर्ट हुन्छ यो त हाम्रो के हो x लेस देन अर इक्वल टु 2 राख्ने यहाँ जहाँसम्म हुन्छ नि त्यही सम्म यो सेटिङ गर्नु पर्छ -2 सम्म अब -2 चाहिँ इन्क्लुड हो तर -2 देखि तल त हाम्रो कुनै छैन त्यसै सिंगल एउटा अनि यसको प्रोबेबिलिटी के हो र यो 0.1 आन्सर भयो हाम्रो 0. अर्को छ प्रोबेबिलिटी अफ x इक्वल्स टु 0 त्यसैले यो लेस देन अर इक्वल टु x हुन्छ जब यो क्यापिटल F जुन छ हाम्रो क्यापिटल F
x बराबर 2 is called distribution function, but distribution function change into probability mass function, so that is called cumulative function. यो 0 सम्मको एड गर्ने. अब स्टार्टिङ -2 -1 र -0 इक्वल टु 0 है. यो तीनटालाई एड गर्ने, 0 सम्म प्रोबेबिलिटीलाई एड गर्ने. अनि स्टार्ट चाहिँ -2 देखि भएको छ. त्यसैले यो k plus 2k, दिस इज कम फ्रम टेबल हैन. प्रोबेबिलिटी अफ x इक्वल्स टु -2 छ, त्यो बेला टेबलमा दिएको छ प्रोबेबिलिटी इज k. जुन बेला हाम्रो प्रोबेबिलिटी अफ x इक्वल्स टु -1 हो, इन दिस टाइम प्रोबेबिलिटी इज अल्सो, and in probability of x equals to 0, in this time probability is given 2k, and added will be k plus 2k is 4k. 4 into 0.1 means 4. This is your required answer आउँछ है. तर यहाँ क्यापिटल 3 छ, त्यसैले यो पनि लेस देन अर इक्वल टु 3 मा चेन्ज हुन्छ. अब यो equals to 2, probability of x equals to 1, -1, probability of x equals to 0, probability of x equals to 1, plus probability of x equals to 2, plus probability of x equals to यो टोटल भयो. डाइरेक्ट तिम्रो क्वेशनमा टेबलमा दिएको यो टोटल प्रोबेबिलिटी हो. टोटल प्रोबेबिलिटी अलवेज 1 हुन्छ, भ्यालु राखेर गर्दा पनि 1 आउँछ. अनि 10 into 0.1 हुन्छ, that is 1. This is your required answer. यो डाइरेक्ट 1 लेख्दा पनि हुन्छ यसको. तर मेन त लास्ट यो the cumulative distribution function of x we have भनेको छ. यो क्यापिटल f x जुन छ अनि cumulative distribution function है, त्यसलाई यो CDF पनि भन्न मिल्छ. CDF of के भन्न सकिन्छ, यसको फर्मुला हाम्रो fx भयो. CDF of x भनेर यसलाई fx को रिप्रेजेन्ट गरिन्छ. f डिस्ट्रिब्युसन फंक्शन. डिस्ट्रिब्युसन फंक्शन भनेको प्रोबेबिलिटीहरुको एडिसन, that is called cumulative probability. Capital F x is called distribution function, and distribution also called cumulative probability mass function. अब यो -2 -1 0 1 2 3, that is the random, and their probability is here. हामीसँग यहाँ k लेखेको थियो सुरुमा, यो k बराबर भयो. अर्को पनि k नै थियो टेबलमा, that is your k equals to another 2k, k बराबर भयो. अर्को पनि 2k नै छ, k. अर्को फेरि k. यो k सबै टेबलमा दिएको छ. 2k 2k 3k k, अनि k को भ्यालु पुट गरिदियो भने त्यस्तै प्रोबेबिलिटी निस्कन्छ. यो टेबलमा दिएको छ माथि. k भनेको 0.1, यहाँ पनि k भनेको 0.1, 2k भनेको 0.2, 0.2, यो 3k भनेको 0.3, k भनेको 0.1. यो फंक्शन के थाहा भएपछि तल निकालिएको हो यहाँनिर. तर CDF के हो त यो जोड्ने हो. यो जस्ताको त्यस्तै यो 0.1 भयो. 0.1 मा यो 0.1 मा फेरि माथिको यो 0.1 जोड्ने हो. यो जोडियो भने यो 0.2 हुन्छ. फेरि यो 0.2 मा फेरि यो माथिको 0 को प्रोबेबिलिटी एड गर्ने हो. यो कम्युलेटिभ फ्रिक्वेन्सी 0.2 प्लस 0.2 यो जोडेर 0.4 हुन्छ. अब 0.4 मा 0.2 जोड्ने, 0.4 प्लस 0.2, अर्को 0.6 हुन्छ. अब 0.6
0.3 0.6 plus 0.3 equals to अब 0.9 हुन्छ 0.9 मा 0.9 प्लस मा 0.1 जोड्ने अनि इक्वल दिएपछि यो 1 हुन्छ यो लास्ट को जुन निकालेको छ नि दैट इज कॉल्ड कम्युलेटिभ function or cumulative probability mass function. This is also called probability distribution function and it is denoted by capital Fx. यो लास्ट डी नंबर को क्लियर भयो होला हैन भयो सर आज साउन्ड प्रब्लम हुन्छ अर्को दिनसम्म बन्छ है यो नेटवर्कको कुरा हामीहरु पनि त्यसको बारेमा केही जानकारी हुँदैन उनीहरु नआउन्जेलसम्म केही भन्न सक्दैन यो अर्को क्वेशन तिमीहरुले गर्न सकिन्छ कि सक्दैन कृति यहाँ हेर त व्हाट इज द प्रोबेबिलिटी दैट द x इज नेगेटिभ भनेको छ यो नक्स के हो भन्यो त तिम्रो हामीले यहाँ हिन्ट मात्र गर्छौ यही साइडमा हिन्ट गर्दिन्छ है 1 नम्बरको -2 सम्मको लिनु पर्यो f -2 गर्नु पर्यो तर अलग अलग एन्सर दिनु पर्छ है उले समूह केही भनेको छैन मैले स्लाइडले हिन्ट गरे है तिमीलाई यो नेगेटिभहरुको प्रोबेबिलिटी के हो भन्यो है व्हाट इज द प्रोबेबिलिटी दैट द x इज नेगेटिभ जुन x त्यसको प्रोबेबिलिटी के हो भन्दियो है एउटा त हामीसँग यो प्रोबेबिलिटी x इक्वल्स टु नेगेटिभ तिम्रो एउटा -3 पाएको छ है को प्रोबेबिलिटी टेबलमा दिएको छ 0.1 एउटा यो भयो अर्को एन्ड जम्मा दुईटा छ यसमा एन्ड एउटा तिमीले पाएका छौ x बराबर -2 यो -2 यसको प्रोबेबिलिटी टेबलमा यो 1 नम्बरको यो 1 को त्यति हेरेर एन्सर दिदिने एड गर्नु पर्दैन सर लेखेको छ व्हाट इज द प्रोबेबिलिटी दैट x इज गर्दैन होला हैन इभेन गर्न सकिन्छ यो 2 देखि यो मात्र हिन्ट गर्दिन्छु यसको को मिनिङ हो यो क्यापिटल P तर यसको मिनिङ चाहिँ क्लियर हुनु है इन्क्लुसिभ भनेको छ इन्क्लुसिभ भनेको 2 पनि इन्क्लुड हुने त्यसैले यसमा लेस देन अर इक्वल टु राख्नु पर्छ है यो 2 पनि इन्क्लुड नै हुनु पर्यो क्यापिटल x फेरि लेस देन अर इक्वल टु यो 5 हुन्छ है 2 र 5 सबै इन्क्लुड गर्ने भनेको छ अनि यो बराबर व्हाट सोधेको छ है अर्को क्यापिटल निकाल्न सकिन्छ यो अब पर्दैन होला है अब थर्ड को मैले हिन्ट गरेन यतिकै यही पुग्छ अब त्यो गर्नु होला है क्वेशन हामीलाई यस्तै आउँछ अर्को छ यो कन्टिन्युअस र्यान्डम भेरिएबल probability density function or a continuous random variable a random variable x is said to be continuous random variables if it can values between certain limits between certain limits यो कुरा गरियो यसको मतलब सर्टेन मीन्स बिट्विन टू लिमिट्स और टू लिमिट्स है और बिट्विन टू लिमिट्स और बिट्विन लिमिट्स है यो दुईटा लिमिट्स को जति पनि भ्यालुलाइज गर्छ बिट्विन यो लेख्नु या त और बिट्विन टू लिमिट्स भन्नु एउटै मिनिङ जनाउँछ
अल पोसिबल भ्यालु लाइज गरियो भने जसलाई हामी काउन्ट गर्न सकिन्छ तर काउन्ट गर्दा गर्दै सम्भव नै छैन काउन्ट गर्ने हैन त्यस्तो र्यान्डम भेरिएबललाई कन्टिन्युअस भनिन्छ मिल्छ काउन्ट गर्न पाइन्छ हैन तर काउन्ट गर्दै गर्दै त्यो इन्ड नै भएन त्यो पोसिबल नै भएन कि हामी कहाँसम्म काउन्ट गर्ने कहाँसम्म त्यो भ्यालु राख्ने त्यस भेरिएबल जस्तै यसको एक्जाम्पलमा हाइट इज अल्सो अ कन्टिन्युअस र्यान्डम भेरिएबल जस्तै वेट पनि एउटा र्यान्डम वेट नाप्न सकिन्छ तर हामीले वेट कसरी नाप्ने त्यो त यत्रो सानो सानो युनिटमा हुन्छ त्यो पोसिबिलिटी नै छैन है केजीमा मात्र एकैछिन है ल हुन्छ त्यस्तै टेम्परेचर पनि कहीँ इन्डिङ छैन यो नेगेटिभ पनि जति हुन सक्छ पोजिटिभ पनि जति हुन सक्छ त्यसले टेम्परेचरको स्टार्टिङ पोइन्ट पनि छैन है त्यो माइनस इन्फिनिटीदेखि लिएर प्लम टेम्परेचर हुन सक्छ भनेको हो त्यसैले यो टेम्परेचरको हाम्रो कुनै चाहिँ मेजर गर्दा स्टार्ट छैन वेटको त कमसेकम स्टार्ट हो 0 वेटदेखि सुरु हुन्छ है वेट 0 देखि हाइट पनि 0 देखि नै सुरु हुन्छ तर टेम्परेचरको चाहिँ लिमिटेसन छैन अब यो टाइमको कुरा गरेको छ हैन त्यसमा पनि सेकेन्ड त्यो भन्दा पनि सानो थुप्रै युनिटहरु हुन्छ राखिएको है त्यसलाई पनि काउन्ट गर्न अप्ठ्यारो हुन्छ त्यसैले त्यो पोसिबिलिटी हुने टाइम चाहिँ इन्डेफिनिट जहिले पनि चलिरहन्छ 24 घण्टालाई मात्र उले दिन रात बनाएको हो है तर यो टाइम त निरन्तर चाहिन्छ भोल्टेज लेन्थ यो भोल्टेज पनि कुन बेला कति हुन्छ भन्न सक्दैन हैन त्यो पनि काउन्ट गर्न पोसिबिलिटी छैन त्यस्तै लेन्थको कुरा छ त्यस्तै करेन्ट पनि कुनै बेला अलिकति बढ्ने घट्ने भइराखेको हुन्छ हैन त्यस्तै प्रेसर पनि मानिसको जुन छ नि एक्ज्याक्ट नाप्न सक्दैन नापेको बेला एउटा हुन्छ एकैछिनमा अर्को हुन सक्छ प्रेसरहरु सबै के हो हाम्रो कन्टिन्युअस र्यान्डम भेरिएबल भित्र पर्छ अब कन्टिन्युअस र्यान्डम भेरिएबलको पनि प्रोबेबिलिटी हुन्छ है यो जुन कन्टिन्युअस र्यान्डम भेरिएबल छ तर त्यसको प्रोबेबिलिटीको नाम हो प्रोबेबिलिटी डेन्सिटी फंक्सन कन्टिन्युअस र्यान्डम भेरिएबलको जुन प्रोबेबिलिटी छ दैट इज कॉल्ड प्रोबेबिलिटी डेन्सिटी अब माथि हाम्रो जुन थियो नि प्रोबेबिलिटी discrete को त्यसलाई probability mass function but in continuous random variety is called probability density function नाम नै फरक भयो नाम फरक हुने बित्तिकै यिनीहरुको दुवैको बाटो नै फरक छ काम गर्ने टेक्निकल नै फरक भयो let x be a continuous random variable which associate with the values x lies in the infinite ux minus dx by 2 comma x plus dx by 2 then the function यो एउटा फंक्सन यो तर यसको प्रोबेबिलिटी कहाँसम्म छ यो लोअर लिमिट छ x minus dx by 2 अनि x भ्यालु एन्ड अप्पर लिमिट स्मल x plus dx by 2 यो भित्र त्यसलाई हामी दैट इज सर्टमा अर्को प्रोसेस पनि लेख्न मिल्छ स्मल a इज कॉल्ड लोअर लिमिट एन्ड यो b जुन छ नि दैट इज कॉल्ड अप्पर लिमिट यसको मतलब x भ्यालु इज लाइक टु b तर यो कन्टिन्युअस भएको हुनाले यसलाई इन्टिग्रेसनमा पठाउन मिल्छ र किनकि कन्टिन्युअस र्यान्डम भेरिएबललाई जोड्नु पर्यो सम गर्नु पर्यो भने इन्टिग्रेट गर्नुपर्छ इन्टिग्रेसन पनि एउटा समेसन नै हो र त्यो कन्टिन्युअस र्यान्डम भेरिएबलको लागि युज हुन्छ है यसको मतलब a देखि b सम्मको बीचको a to b भयो लिमिट्स अनि fx dx लगाउनु पर्छ इन्टिग्रेसन छ यो फंक्शनल भ्यालु हो fx इन्टिग्रेसनको कारणले यो dx लाग्छ
fx जुन छ हाम्रो that is this fx है the function fx is called probability density function in short name PDF for probability density function. This function fx is called probability density function. So नाम हो probability or density function. The function fx is called probability density function. अब यो पनि probability function नै हो तर continuous random भएको हुनाले यो distribution function भयो. यसलाई हामी 0 less than or equal to fx I simply probability of fx पनि लेख्न पाइन्छ है 1 किन यो probability function हो but their name is probability density function but probability function also lies between 0 to 1 त्यसैले probability function भएकै कारणले 0 to 1 हुन्छ xi greater than equal to 0 हुन्छ तर maximum 1 हुन्छ यसको मतलब 0 देखि 1 कै भित्र पर्छ है अनि यहाँ पनि टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ अब xi माइनस इन्फिनिटी टु प्लस ते माथि a to b हो त्यसैले लोअर लिमिट a हुन्छ र अप्पर लिमिट b हुन्छ तर हामी जनरल फर्मुलामा लेख्दाखेरि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी fx dx that is the sum of total probability equals to 1 हो in case of continuous random variables त्यसलाई हामी नदरी डेफिनेसन पनि लेख्न पाइन्छ है के लेख्न मिल्छ यहाँ यो डेफिनेसन अब यो एनोदर डेफिनेसन यतिकै मात्र राख्दा पनि हुन्छ जुन सजिलो लाग्छ त्यही राख्नु होला है यो पनि एउटा डेफिनेसन हो the function fx is called distribution र एउटा यो प्रपर्टी चाहिँ हो यो रिमाइन्डरको लागि यो प्रपर्टीज हो यो प्रपर्टी चाहिँ हामी तल राख्छौं है यो इन्टिग्रेसनबाट छ क्यापिटल f युज गरेर पनि काम गर्न सकिन्छ यो लोअर लिमिट चाहिँ x हो यो अप्पर लिमिट चाहिँ हाम्रो x प्लस डेल x छ यसको अर्थ यो अप्पर लिमिट को डिस्ट्रिब्युसन फंक्शन माइनस लोअर लिमिट को डिस्ट्रिब्युसन फंक्शन है कैपिटल F इज कॉल्ड डिस्ट्रिब्युसन फंक्शन तो तलको तिमीहरुलाई खासै पर्दैन है यो यति मात्र याद राख्नु पर्यो fx जुन छ नि यो कैपिटल fx को डेरिभेटिभ हो कैपिटल fx हामीलाई दिएको छ भने हामी त्यसको फर्स्ट डेरिभेटिभ गरेर यो fx निकाल्न पाइन्छ त्यति मात्र याद राख्ने कैपिटल fx इज कॉल्ड डिस्ट्रिब्युसन फंक्शन a distribution function को फर्स्ट डेरिभेटिभ गरियो भने that is called probability density function x को अर्थ फर्स्ट डेरिभेटिभ अब तलब डिस्ट्रिब्युसन फंक्शन यो पनि डिस्ट्रिब्युसन फंक्शन नै हो कैपिटल F प्रोबेबिलिटी मा चेन्ज भयो भने लेस देन अर इक्वल टु हुन्छ जुन हामी अस्ति अनि यो चाहिँ x सम्म हो त्यसैले यो अप्पर लिमिट जनाउँछ है त्यसैले यो अप्पर लिमिट x हो स्टार्ट कहाँ हो त स्टार्टिङ अब जहाँ छ त्यहाँ अहिले हामी माइनस इन्फिनिटी र स्टार्टिङ राखेका छौं तर त्यो स्टार्ट दिएको हुन्छ त्यो राख्नु पर्छ अनि fx dx यसरी यो फर्मुलाबाट इन्टिग्रेसनमा जान्छ त्यो याद राख्नु त्यसपछि इज कॉल्ड कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन और डिस्ट्रिब्युसन फंक्शन है डिस्ट्रिब्युसन इट इज आल्सो कॉल्ड कम्युलेटिभ डेन्सिटी फंक्शन यसको अर्को नाम हो कम्युलेटिभ डिस्ट्रिब्युसन फंक्शन और कम्युलेटिभ प्रोबेबिलिटी डेन्सिटी फंक्शन पनि भनिन्छ यो प्रोपर्टिज त अब खासै त्यस्तो पर्दैन एउटा यो लाइन चाहिँ याद राख्नु है यो लाइन एकदम इम्पोर्टेन्ट लाइन यो छ एउटा बराबर पनि हामी यसरी निकाल्न मिल्छ यो क्यापिटल F बाट युज गरियो भने यो हो यसलाई इन्टिग्रेसन युज गरेर पनि गर्न मिल्छ दैट इज योर यो a to b अनि fx dx यो लेख्दा पनि हो यो लेख्नु र यो क्यापिटल F बाट गर्नु तर यहाँ हेर यहाँ लेस देन छ यहाँ इक्वल टु छ यहाँ लेस देन
इक्वल टु छ, यहाँ दुईटीमा लेस देन हो, तर यो लेस देन इक्वल टु जे राखे पनि लिमिट चाहिँ त्यही हुन्छ। त्यसैले यसमा इक्वल टु राखे पनि नराखे पनि चाहिँ लिमिट पर्छ। त्यसैले यो कुरा चाहिँ यो कन्टिन्युअसको केसमा चाहिँ याद राख्नुपर्छ। यो लिमिट चाहिँ सेम हो, लेस देन मात्र युज गरे पनि त्यही लिमिट राख्ने, दुईटैमा इक्वल टु राखे पनि त्यही लिमिट राख्ने। लिमिटमा कन्टिन्युअसमा कुनै चेन्ज हुँदैन। त्यसैले यो लास्ट प्रोपर्टी यो 4 नम्बरको चाहिँ याद राख्नु होला। ल त आज है, अब अर्को दिन क्वेसन गर। थ्यांक यू है, थ्यांक यू। यो आजको एकचोटि थ्यांक यू है। यो आज अलिकति नेट प्रब्लम भयो होला, अर्को दिनदेखि सकभर ठिक हुन्छ है। त्यो नेक्स्ट आफ्टर थ्यांक यू, बाई बाई। म एटेन्डेन्स बाई बाई। कलेज लाग्छ होला नि है सर? म एटेन्डेन्स गर्दिन्छु, भइहाल्छ एटेन्डेन्स। हस् त, बाई बाई है। तिमीहरूको क्लास पनि अब सुरु हुन्छ होला है। हिँड्दै गर्छु है। ल हस् त।